हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक आज 77/7 अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्यो। बैठकले लिएका निर्णयहरू यस प्रकार छन्। एक, बैठकले प्रारम्भमै नेपाल र नेपाली जनताका लागि जनयुद्ध, जनआन्दोलन र विभिन्न सङ्घर्षका क्रममा प्राण आहुति दिने महान शहीदहरूप्रति एक मिनट मौन धारण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यो। दुई, बैठकद्वारा स्थायी कमिटीद्वारा प्रस्तुत कार्यसूचीहरूलाई अनुमोदन गर्दै क्रमशः ती कार्यसूचीहरूमाथि छलफल र निष्कर्ष निकाल्ने क्रम अगाडि बढायो। तिन, पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रस्तावहरू छलफल र निष्कर्षका लागि केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई वितरण गरिएको छ। उक्त प्रस्तावमाथि बैठकले आवश्यकता अनुसार छलफल गरी निर्णय लिनेछ। चार, बैठकमा अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र विकसित पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा बैठकलाई जानकारी गराउनुभयो र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले वर्तमान परिस्थितिका सन्दर्भमा पुरा गर्नुपर्ने कार्यभारको बारेमा दिशानिर्देश गर्नुभयो। अध्यक्ष कमरेड प्रचण्डले पार्टी भनेको विचार र विधि हो भन्ने तथ्य स्पष्ट पार्दै सङ्गठनको विधि पद्धति र एकताको मर्मको कोणबाट यहाँको यो बैठकमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक प्रतिनिधित्व रहेको छ भन्ने प्रश्न पार्नुभयो। त्यसको साथै विचारको दृष्टिकोणले मार्क्सवाद, लेनिनवाद र समाजवादको पक्षमा रहेको हामीले नै हाम्रो एकीकृत पार्टीको वास्तविक प्रतिनिधित्व गर्दछौँ भन्ने कुरामा पनि जोड दिनुभयो। बालुवाटारमा आज भएको भनिएको कथित भेला पार्टीलाई चौट्याउन खोज्ने गुटको गतिविधि मात्र हो उहाँले बताउनुभयो र परिवर्तनको ऐतिहासिक परिवर्तनको रक्षा गर्न र समृद्धि तथा समाजवादको पक्षमा निरन्तर रूपमा एकताबद्ध भएर लागिरहन अपिल गर्नुभयो। वरिष्ठ नेता कमरेड झलनाथ खनालले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्न खोज्ने सबै प्रकारका गतिविधि र प्रवृत्तिका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा दृढतापूर्वक उभिन अपिल गर्नुभयो र भ्रममा परेका सबै कमरेडहरूलाई एकीकृत पार्टीमा लामबद्ध हुन आह्वान गर्नुभयो। वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले अब पूर्व पार्टीहरू ब्युताउने कुनै सपना कसैले नदेख्न चेतावनी दिँदै अविचलित रूपमा पार्टी, राष्ट्र र जनताको पक्षमा दृढतापूर्वक बढ्न आह्वान गर्नुभयो। त्यसपछि बैठकले 2077/5 प्रधानमन्त्री केपी ओलीको सिफारिस अनुसार राष्ट्रपतिद्वारा भएको प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भर्त्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ।
कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतंत्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। साथ कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारवाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। कमरेड कृष्णबहादुर मरालाई स्थायी कमिटीको रिक्त एक सदस्यमा मनोनयन गर्ने स्थायी कमिटीको प्रस्तावलाई बैठकले सर्वसम्मतिले अनुमोदन गरेको छ। नौ कमरेड दीर्घ सोडारीलाई यसअघि गरिएको अनुशासनको कारवाहीबाट मुक्त गरी पूर्ववत कैलाली जिल्ला पार्टीको अध्यक्षको जिम्मेवारी दिएको छ। र दस पार्टीले फुटवादी क्रियाकलापमा का विरुद्ध पार्टी एकताको पक्षमा अपिल गर्दै प्रस्ताव पारित गरेको छ र सबै कमरेडहरूलाई एकीकृत पार्टीको पक्षमा एकताबद्ध भएर अघि बढ्न अपिल पनि गरेको छ र त्यसको साथसाथै अन्य केही देश र जनताका पक्षका महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेर बैठक अध्यक्ष कमरेडको सम्बोधन सहित समापन भएको छ। अर्को बैठक पर्सि 11:30 बजे यहीँ बस्नेछ। नेकपा फुटेको छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने चोइट्याउने प्रयत्नहरू भएका गतिविधिहरू भएको अनुभूति हामीले गरे। तपाईँलाई आज बालबाटारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसलाई के भन्नुहुन्छ? म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको कुनै गुटको प्रवक्ता होइन, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। आज 315 जना केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति रह्यो।